सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ जिकन गिरी अनि म चाहिँ नेपाल प्युठान जिल्लादेखि केटा होइन। आज नि है यस्तो मन दुख्ने कुरा गर्दैछु नि होइन, देखाउँदैछु तपाईँहरूलाई होइन, जो कि सबै नेपालीहरूलाई होइन, सम्पूर्ण नेपालीहरूलाई पुरा मन दुख्छ क्या। एउटा नर्थ इस्टमा बस्ने केटी छ है, जुन चाहिँ इन्डियाको टेरिटोरीभित्र पर्छ है। त्यो केटीले के भन्दैछ थाहा छ? नेपालीहरू चुतिया रे क्या, आई मिन नेपालीहरू सेन्सलेस रे क्या। आई मिन सेन्सलेस भनिसकेपछि नेपालीहरूसँग दिमाग छैन रे क्या है। अनि त्यसले लिटरली भन्न जाँदैछ कि हाम्रो गोर्खा भन्ने जुन शब्द छ नि त्यसलाई पुरा अपमानित बनाउँदैछ होइन। अनि त्यसले भन्न जाँदैछ कि हामी नेपालीहरू सेन्सलेस रे, हामीहरूसँग सेन्स छैन रे क्या है। आज यो भिडियोलाई लगभग जति सक्नुहुन्छ तपाईँले सेयर गर्नुहोस्, किन भनेपछि यस्तो यो केटीको जस्तो सोच भएको जति पनि मान्छेहरू छ नि इन्डियामा बस्ने के, यिनीहरूको कानले सुन्न सकोस्। विथ प्रुफ म भन्दैछु है, विथ प्रुफ। हामी नेपाली हो नि त होइन, प्रुफसित बोल्छ क्या। बिना प्रुफ हामी बोल्दैन, हामी बकबक गर्न आउँदैन क्या होइन। विथ प्रुफ यसलाई म आज मुक्का हान्ने छु। हेर्नुहोस् यो भिडियो है, सबैजनाले सेयर गर्नुहोस् है। यो भिडियो हेर्नुहोस् के भन्दैछ नेपालीहरूलाई। गोरखालैंड वाली बात आती है कि काफी लोग इंडियन लोगों को भी पता नहीं है कि गोरखा एक्चुअल में गोरखा आर्मी किसको बोलते हैं। तो मैं ये बता रही हूँ कि मतलब अगर गोरखा आर्मी नेपाली आर्मी को, नेपाल के आर्मी को बोलते हैं, तो हम जो इंडियंस नेपाली है जो इंडिया में रहते हैं हम लोग, तो हम तो बेवकूफ है, इतने साल से लड़ रहे हैं गोरखालैंड के लिए। ये जुलूस हो रहा है, ये जो हमारे भाई बाप को खो रहे हैं, ये जो इतने सारे परेशानियां झेल रहे हैं, इतने दंगा फसाद हो रहे हैं वेस्ट बंगाल में गोरखालैंड के चक्कर में, ये तो हम लोग तो बेवकूफी बनती कर रहे हैं। क्योंकि गोरखालैंड में ये लोग हैं, किसी दिन ये बोलने को लेकिन देरी नहीं लगाएंगे कि भाई इंडिया भी अपना ही है, ठीक है। ये लोगों का मतलब सेंस तक नहीं है कि भाई गोरखालैंड किसको बोलते हैं, और उनको इसलिए बोलते हैं वी आर लुक लाइक सेम, है ना। तो उस वजह से हम लोगों को यहाँ पे गोरखा रेजिमेंट में लेते हैं। भाई इतना हवा में मत उछलो, गोरखा इंडियंस नेपाली को बोलते हैं, तुम लोगों को नहीं, कुछ भी मत बोलो। देख्नुभयो यसले के भन्दैछ नेपालीहरूलाई, देख्नुभयो नि। र हामीले चाहिँ होइन सानोमा है जब नेपाल हुँदाखेरि है किताबमा पढ्यो गोर्खा भन्ने नेपालको भनेर, यो धोतीले के भन्दैछ थाहा छ? गोर्खा चाहिँ यसको इन्डियाको अरे है। र यस्तोलाई नै म विथ प्रुफ जवाफ दिन चाहन्छु। जति पनि यो जस्तै मान्छेहरू छ नि है, जो नर्थ इस्टमा बस्ने मान्छेहरू, जति पनि यसको जस्तै सोच भएको मान्छेहरू छ नि, घटिया सोच क्या, साला सेन्सहीन भन्छ क्या हामी नेपालीहरूलाई है। वी नेप्लिज डजन्ट ह्याभ एनी फकिङ सेन्स, द्याट मिन्स वी आर के थाहा छ? हामीहरू चुतिया अरे क्या होइन। मलाई फोन नगर्नुहोस् है कसैले पनि, म विथ प्रुफ यिनीहरूलाई जवाफ दिन जाँदैछु। जति पनि यस्तो सोच गरेको मान्छेहरू छ नि है यो इन्डियाको टेरिटोरीभित्र बस्ने क्या, तिनीहरूले सुन है, गोर्खा भन्ने जहिले पनि नेपालको थियो र नेपालको हो। हामीहरू तिमीहरू जस्तो होइन, चुतिया होइन क्या, बुझिस्? विदाउट एनी एभिडेन्स हामी बोल्ने। रुक, म तँलाई विथ एभिडेन्स दिन्छु। सके जति सेयर गर्नुहोस् है यो भिडियोलाई। साला हरामखोरहरू, मुखमा जे आयो त्यही बोलिदिन्छ क्या यिनीहरूले त है। यिनीहरूलाई त केही थाहा चाहिँ छैन इतिहासहरू होइन, यिनीहरूलाई केही पनि थाहा छैन क्या। मुखमा जे आयो है त्यही बोलिदियो क्या। हरामखोर, हेर यहाँनिर, हेर यहाँ हेर, कन्ट्री गोर्खा भनेर कसलाई भन्छ देखिस्? कन्ट्री अफ गोर्खा भनेपछि नेपाल भनेर भन्छ। यहाँनिर हेर, देखिस् नि, नेपाल भन्छ कन्ट्री अफ गोर्खा भनेर है। गुगलले नेपाललाई भन्छ, बुझिस्? र नेपाल नै हो गोर्खाको देश। एन्ड वी डोन्ट वान मेक एनी फकिङ कन्ट्रोभर्सियल फर दिस वर्ड होइन, गोर्खा क्या होइन, बिकज दि होल वर्ल्ड नोज होइन फ्रम वेयर दि वर्ड गोर्खा वाज क्रिएटेड क्या, ओरिजिनेटेड, बुझिस्? फ्रम नेपाल दिस वर्ड गोर्खा वाज क्रिएटेड क्या होइन, एन्ड दि होल वर्ल्ड नोज दिस क्या, बुझिस् नि। अनि सुन तैँले है, तैँले भन्छस् नि होइन कुनै दिन होइन इन्डिया पनि नेपालको भनेर, हामीलाई तेरो इन्डियन चाहिएको छैन बे नेपाली बनाउनुको लागि, हामी नेपाली नै काफी छ बे। अनि त्यति साह्रो सुन, म त तँलाई हिंदी में जवाब दिन्छु। अगर तुझे ना उतना सारा नेपाली लोगों से नफरत है ना बहन चोत, सुन, नेपाली भाषा में बात क्यों करती है बे? जब से तू पैदा हुए है ना अब तक, पैदा होने से अब तक तू एक दिन है नेपाली नेपाली भाषा में बात नहीं करके गुजारा हुआ दिन एक दिन है अभी तक तूने। इसलिए नहीं, इसके भाषा में दिनुपर्छ क्या जवाब। तू उतना प्यार करती है तेरी देश से, तो तू अपनी देश की भाषा जो रहता है ना, हिंदी भाषा भैया बोल के रहता है ना एक भाषा, उस भाषा में बात क्यों नहीं करती है बे? हमेशा तुम लोग साला, अरे यार हम लोग नेपाली तो ना किसी को गाली देते नहीं है यार, हम लोग को गाली देना भी नहीं चाहिए बे। क्यों बोले तो हमको पता है हमारा पहचान क्या है, आइडेंटिफिकेशन क्या है, हमारा सेल्फ रिस्पेक्ट हम लोग खुद करते हैं बे। हम लोगों को बोलती है तू बिना सेंस, अबे तू है बिना सेंस, समझ गई ना? तू है अनएजुकेटेड लड़की साली इंडिया की, समझ गए? और इतना बात याद रख ले कि गोरखा जो शब्द है ना वो नेपाल का गोरखा जिला से, नेपाल में गोरखा डिस्ट्रिक्ट है, वहाँ से पैदा हुआ था, वहाँ से ओरिजिनेट हुआ था। मैं नहीं बोलता हूँ, एक गूगल बोलता है, गूगल
गूगल बाबा जो है ना, देख, समझ गए? गोरखा किंगडम देख कहाँ पे, नेपाल। देख, ओरिजिन ऑफ नेपाली लैंग्वेज, नेपाली लैंग्वेज का ओरिजिन कहाँ से हुआ है पता है तुझे? देख, फ्रॉम सिंगजा वैली ऑफ नेपाल डिस्ट्रिक्ट जुमला, वहाँ से हुआ है। साली, तुम लोग बोलते हो ना नेपाली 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 बोल के, अरे यार उतना नफरत करते हो ना नेपालियों से तुम लोग, तो फिर तुम लोग ना नेपाली भाषा में बात क्यों करते हो यार? अपने नाम के पीछे नेपाली सरनेम रखते क्यों हो बे? तुम्हारा इंडियन रख नहीं सकते हो बे? अब नेपालीमा सुन, त्यति तँलाई होइन नेपालीमाथि घृणा लाग्छ भनेपछि है नेपाली भाषा किन बोल्छस् बे? जन्मेदेखि आजसम्म एक दिन छ तैँले नेपाली भाषा नबोलिकन गुजारेको दिनहरू? हग्दा मुद्दा खाँदा सुत्दा उठ्दा होइन, हिँड्दा है, गफ गर्दा है, सुत्दा जे गर्दा ब्रस गर्दा पनि होइन नेपाली भाषा बोलेरै बिताउनुपर्छ तिमीहरूलाई जिन्दगी होइन। अनि आफ्नो नामको पछाडि नेपाली जातै लेख्नुपर्छ है तिमीलाई सधैँभरि है। अनि त्यसपछि त्यति मात्रै हुँदैन तिमीलाई है, संस्कृति वेशभूषा रीतिरिवाज परम्परा सबै कुरा नेपाली मनाउनुपर्छ है। अनि नेपाली भन्दाखेरि तिमीलाई अपमानित फिल हुन्छ योले बे, यो तिमीहरूलाई त बुझिस्? नेपाली भाषा बोल्न छोडिदिए बे, नेपालीमा नबोल, के जरुरत पनि छैन बे तिमीहरूलाई नेपालीमा बोल्नुको लागि बे। सबैजनालाई भन्दै छैन है म, त्यो एरियामा पनि त्यो नर्थ इस्टमा पनि धेरैजना मान्छेहरू हुन्छ जो मान्छेहरू नेपालमाथि राम्रो होइन पोजिटिभ थटहरू राख्नुहुन्छ है। धेरै नेपालीहरू, उहाँको धेरै नेपालीहरूलाई माया गर्नुहुन्छ, पोजिटिभ थटहरू राख्नुहुन्छ, धेरै नेपालीहरू उहाँ पनि त्यस्तो हुनुहुन्छ। तर जो होइन यसको जस्तो सोच, यो केटीको जस्तो सोच भएको नेपालीहरू छ नि त्यहाँ, तिनीहरूलाई भन्दैछु है स्पेसल्ली म। यो नसोच्नु कि मैले लिटरली सबै त्यो नर्थ इस्टमा बस्ने नेपालीहरूलाई भन्दैछु भनेर है। सुन, पहिला त सुन कि गोर्खा भन्ने शब्द नेपालको गोर्खा जिल्लाबाट बनेको। हामीलाई घरिघरि यो बार बार यो फेसबुकमा आएर कराएर बोल्नु छैन क्या। एकचोटि भनिन्छ विथ एभिडेन्स, प्रुफ र प्रमाण सहित लिएर बोलिन्छ कि हामी तँ जस्तो होइन क्या इन्डियन गोर्खाली रे। अरे यार कहाँको हो यो इन्डियन गोर्खाली भन्ने? कस्तो खालको गोर्खाली हो इन्डियन गोर्खाली भन्ने बे? मैले इतिहासमै नसुनेको इन्डियन गोर्खाली रे यार। के भन्न खोजेको यार तिमीहरूले? अर्को सुन, तँलाई त नि म यति दिन्छु नि इतिहासहरू, वेट, तिमीहरू जस्तोको मुख नि म पन्चले हानिदिन्छु क्या। के को पन्चले थाहा छ? प्रुफको पन्चहरूले म तिमीहरू जस्तोको मुख होइन फोडिदिन्छु क्या। वेट, लुक, कि भारत में गोर्खा भन्ने कहाँदेखि आएको? यो सम्पूर्ण जति पनि नर्थ इस्टमा बस्ने नेपालीहरू छ नि सम्पूर्णले हेर्नुपर्ने कुरा। गोर्खा भन्ने कहाँदेखि आएको यहाँ सुन। अर्कोचोटि गोर्खा शब्द लिउनुभन्दा पहिला रिसर्च गरेर मात्रै बोल, बुझिस्? कि भारत में गोरखा कैसे आया, तो आपको बता दें कि नेपाल से गोरखा आए हैं। हिमालय की तलहटी में बसा नेपाल में गोरखा नाम का एक जिला है जो योद्धाओं के लिए विख्यात है। गोरखा किसी एक जाति के योद्धा नहीं, बल्कि उन्हें पहाड़ों में रहने वाले सुनवार, गुरुंग, राय, मागर और लिंबू जातियों से भर्ती किया जाता है। गोरखाओं को लेकर कहते हैं कि गोरखा जब अपनी खुखरी निकालता है तो वह दुश्मनों का खून बहाए म्यान में नहीं जाता। गोरखा पलटन विश्व के सबसे बहादुर पलटनों में से एक है। गोरखा पलटन भारतीय सेना से 1815 में जुड़ी थी। 1814 से लेकर 16 के आंग्लो नेपाल युद्ध में गोरखा सेना की लड़ाई की तरकीब और उनकी बहादुरी से ब्रिटिश इतने खुश हुए कि गोरखा को ब्रिटिश भारतीय सेना से जोड़ लिया। अगर आप ये सोच रहे होंगे कि गोरखा आर्मी सिर्फ भारत की सेना में है तो आप गलत हैं। नेपाली आर्मी और भारतीय आर्मी के गोरखा रेजिमेंट के अलावा ब्रिटिश आर्मी का गोरखा ब्रिगेड भी बहादुरी के लिए मशहूर है। अपनी बहादुरी से गोरखा पलटन ने कई युद्ध जीते हैं, जैसे 1947-48 में उरी सेक्टर, 1962 में लद्दाख, 1965 और 1971 में जम्मू और कश्मीर। श्रीलंका भेजी गई शांति फोर्स में गोरखा पलटन भी थी। गोरखा पलटन के लिए ऑफिसर्स को गोरखा भाषा सीखनी पड़ती है। ब्रिटिश या भारतीय ऑफिसर्स के लिए जरूरी है ताकि वह अपनी सेना के सैनिकों से उनकी ही भाषा में बात कर सके। गोरखा पलटन के नियमों के अनुसार दशहरा पर भैंसे की बलि देने का रिवाज है और यूनिट के सबसे जवान सैनिक को यह अवसर मिलता है। इससे पहले ओए सुन केटी, देखिस् तो टिकटकमा भाइरल हुनुको लागि होइन विदाउट एनी रिसर्च तैँले बोलेको थिइस् नि होइन, बट वी आर नेपालिज क्या, हामीहरू त्यत्तिकै भुक्दैन क्या, बुझिस् नि? हामीहरू नेपालिज हो, हामीहरू विथ प्रुफ बोल्छ क्या, बुझिस्? जे बोल्छ नि विथ प्रुफ बोल्छ, बुझिस्? यार गोर्खा भन्ने शब्द नेपालबाट भएको होइन, नेपालको गोर्खा भन्ने जिल्लाबाट गोर्खा किङडमदेखि होइन त्यो शब्दको ओरिजिनेट भएको होइन। र के भन्दैछ एउटाले, इन्डियन कुत्ते सालो मादर जात तुम्हारी मा ठिक छ केही भएन यार। गोर्खा भन्ने है
नेपालको गोर्खा किङडमदेखि भएको होइन। अनि त्यो गोर्खा भन्ने राज्य विस्तार भयो 1860 मा एउटा सुगौली ट्रिटी भयो। त्यो ट्रिटी हुनभन्दा पहिला नेपाल ठुलो थियो, पूर्वमा टिस्टादेखि लिएर पश्चिममा सतलजसम्म थियो होइन। अनि नेपाल र ब्रिटिस बिच युद्ध भयो होइन, त्यो युद्धमा नेपाल हार्यो है, कोही जग्गामा नेपाल हार्यो। त्यो नेपाल हारिसकेपछि एउटा ट्रिटी भयो 1816 मा होइन, त्यसलाई भन्छ सुगौली ट्रिटी। अनि त्यो सुगौली ट्रिटीमा नेपालको सिमाना मेचीदेखि महाकालीसम्म आएर सीमित भयो। त्योभन्दा पहिला जति नेपालको एक्सपेन्सन भएको थियो त्यो टेरिटोरीमा पनि नेपाली बस्थ्यो। त्यो टेरिटोरी अब ब्रिटिसको अन्डरमा आयो र त्यो टेरिटोरी सहित त्यहाँ बस्ने नेपालीहरू इन्डियामा गाभिए। त्यस कारणले तिमीहरूको त्यहाँनिर अझै पनि होइन नेपाली भाषा, भेष, संस्कृति, रीतिरिवाज छ। जग्गा त इन्डिया भयो तर मान्छे पनि त जग्गासँग इन्डियामा गयो नि त है। त्यस कारणले तिम्रो नेपाली बोल्छौ बे। इतिहास खोलेर हेर पान्ना यस्तरीका किताबको बल्ल बुझ्छेस यार। अहिलेको जमानामा आएर यार, अहिलेको यो जेनेरेसनमा आएर पनि है, 21st सेन्चुरीमा आएर पनि यार केही प्रुफ छैन। त्यत्तिकै इंडियंस को गोरखाली बोलते हैं। अरे हमें चूतिया लग रहा है क्या? चूतिया तो तू है बे, तू भोसड़ी तो तू है बे, हम लोग नहीं है। समझ गई ना? समझ गई ना? भोसड़ी तो तू है बे। बात करना चाहती है ना नेपाली लोगों से? तुम लोग जितने भी हो ना नॉर्थ ईस्ट में रहने वाले लोग, तुम लोग ना अपनी नाम के पीछे नेपाली कास्ट लिखते हो, अपनी मतलब भाषा भी नेपाली में बात ही करते हो। तुम लोग क्यों करते हो यार? अगर तुम लोगों को उतना नेपाली को देख के नेपाल से नफरत है तो यार तुम लोग ना तुम्हारी भाषा बनाओ ना, एक खुद का भाषा, एक खुद का मतलब जात बना लो ना। नेपाली जात बोलने का, नेपाली जात में मतलब इंटरेक्ट करने का कोई ज़रूरत है ही नहीं तुम लोगों को यार। समझ गए हो ना? शुक्र मना लो यार, हम लोग ना तुम लोगों को हमारे भाषा में बोलने के लिए दे रहे हैं यार। नेपाल में आओ कभी। तुम लोग बोलते हो ना खाली नेपाली लोग इंडिया में आते हैं और इंडिया में आके काम करते हैं। एक बात दिखाऊं तुम लोगों को ना सब कुछ बोलना चाहिए। तुम लोगों को ना अक्ल नहीं आती है ना बहन चोत। सुन, तुम्हारे इंडियन लोग नेपाल में कितने समझ, इधर देख। $4 million Indian people are right now staying in Nepal. That means literally 40 lakhs Indian people are right now staying in Nepal. बुझिस्? 40 लाख इन्डियन मान्छेहरू नेपालमा बाँच्दैछ अहिले। बुझिस् नि? हामी नेपालीहरू त तेरो इन्डियामा कति छ बे? जम्मा 5 देखि 10 लाख छ। कहाँ 5 देखि 10 लाख? कहाँ 40 लाख यार? तिमीहरूले भन्छस् हामी नेपालीहरू गरिब छ भनेर बे। हामी नेपालीहरू गरिब छैन बे। तिमीहरू जस्तो त्यो नर्थ इस्टमा लाइफस्टाइल बाँच्छ नि है, डेलीकै एज ए रेगुलर लाइफस्टाइल बाँच्छ नि जस्तो नर्थ इस्टमा क्या। बुझिस्? त्यस्तो लाइफस्टाइल तिमीहरू नेपालमा आएर बाँच न। 1 महिनामा कंगाल भएर तेरो इन्डियामा फर्केर भिख माग्नेछस्। बुझिस्? तेरो इन्डियामा पर्ने जुन छ नि गाडीहरू क्या 1 लाखको, त्यसलाई त हामीले नेपालमा कति हाल्छ थाहा छ? 3 लाख हाल्छ। अनि तिमीहरूले भन्छस् हामीलाई गरिब। अरे यार भाषा पनि चोरिस, जात पनि चोरिस होइन। अब गर्दा गर्दै हाम्रो पुर्खाले होइन त्यो महाकाली खोला छ नि नेपालको, त्यो महाकाली खोला जस्तै होइन, जति बग्छ नि पानी त्यस्तै होइन, रगतको खोला बगाएर आर्जिएको शब्द गोर्खा भन्ने सित्तैमा चोर्न लागेको छस्। भुक्दैमा पाइन्छ गोर्खा भन्ने शब्द, भुक्दैमा पाइन्छ गोर्खा भन्ने शब्द पाइँदैन बे। भुक्दैमा क्रिएट गर्नुपर्छ बे। त्यसैले जति पनि यो छ गोर्खा भन्ने इन्डियाको भन्ने यिनी छ नि चुतियाहरू क्या, पागलहरू, नेपालीलाई सेन्सलेस भन्ने होइन। अनि कुनै दिन नेपालीहरूले इन्डियालाई आफ्नो भन्छ भन्ने जति पनि छ नि कुकुरहरू क्या यिनीहरू। एभिडेन्स सर्च गर अनि हिस्टोरी सर्च गर नेपालको, अनि बल्ल आएर भुक। फेमस हुनु छ, पपुलर हुनु छ भन्दैमा मुखमा जे आउँछ त्यो चाहिँ नभन्। बुझिस्? यति भन्दैछु। सके जति यो छ नि यो केटी क्या, यो अनुहार नभएको कुच्चिएको केटी क्या। यो अनुहार पनि कस्तो छ यार, त्यो इटाले हानेर ठ्याच्याएको जस्तो क्या, मतलब च्याप्टो बनाइदिएको जस्तो। यो केटीको होइन कानसम्म मेरो भाषा पुग्न सकोस् र बोली सुन्न सकोस्। मलाई बाल छैन बे। हामी नि नेपालीहरू यार, हामी नेपालको जुन नेपाली हुन्छ नि यो मुखको पनि नेपाली हुन्छ र यहाँको पनि नेपाली हुन्छ क्या। हामी तिम्रो जस्तो होइन क्या मुखको नेपाली, यहाँदेखिको चाहिँ रियल इन्डियन क्या। बुझिस्? हामी चाहिँ मुखको पनि नेपाली हो, मनको पनि नेपाली हो क्या। बुझिस्? नेपाल छ र त नेपाली छ यार, नेपाल छ र त नेपाली जात छ, नेपाल छ र त नेपाली भाषा छ बे, नेपाल छ र त नेपाली पहिचान छ बे। गोर्खाली भन्ने इन्डियन नेपाली रे के भनेको थियो बे? एउटा मान्छेको कुनै दुईटा आइडेन्टिफिकेसन हुन्छ। अब मैले के नेपाली बङ्गलादेश साले कि नेपाली पाकिस्तानी भन्नु बे? त इन्डियन होस् त इन्डियनै होस् बे। नेपाली बन्ने कोसिस नगर ल, नेपाली बनेर हुँदैन। बुझिस्? नेपाली हुन त यहाँ भाग्यमा हुनुपर्छ र नेपाल देशभित्र जन्मली हुनुपर्छ। बुझिस् नि?
यति कुरा भन्दै जति पनि यो मान्छेहरू छ नि विथ एभिडेन्स आइजा हामीसँग कुरा गर विदाउट एनी फकिङ एभिडेन्स हामीसँग बोल्दा पनि नबोल अनि यु सुड फिल फकिङ प्राउड टु रिप्रेजेन्ट योर सेल्फ अल ओभर दिस वर्ल्ड एज ए इन्डियन सिटिजन क्या होइन एन्ड एज यु डु वी नेप्लिज अल्सो फिल फकिङ प्राउड टु रिप्रेजेन्ट आवर सेल्फ अल ओभर दिस वर्ल्ड एज ए नेपाली गोर्खाली क्यान्डिडेट क्या सिटिजन बुझिस् नि त्यसैले होइन गाली खानाको लागि होइन यिनीहरूको मतलब इन्टेन्सनै यही हुन्छ क्या नेपालीहरूलाई आफू नेपाली बोल्ने होइन आफै नेपाली हुने है अनि आफू नेपाली हो भने थाहा छ है यिनीहरूलाई तर थाहा भए तापनि है यिनीहरूलाई नेपाली भन्न लाज लाग्छ क्या मलाई म दङ पर्छु क्या यार त्यति साह्रो नेपालीमाथि त्यति साह्रो घृणा लाग्छ भनेपछि यार नेपाली जात नामको पछाडि किन लेख्छस् बे नेपाली भाषा किन बोल्छस् बे तेरो देशको त्यो भैया भन्ने भाषा बोल्न सक्दिनस् यही भन्दै जति सक्दो मेरो भिडियो सेयर गर्नु होला है यस्तो धोतीनीहरू जति पनि छ नि होइन इन्डियामा के आदि धोती आदि नेपाली भनेर यो जुन बिचको के हो त्यो मलाई थाहा छैन है त्यो छ नि तिनीहरूको कानसम्म र तिनीहरूको आँखाले मेरो बोली देख्न सकोस् यही भन्दै हस् त जय नेपाल जय गोर्खा पेस